नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सरकारी कार्यालयहरू अझै पनि नागरिक मैत्री हुन नसकेको प्रधानमन्त्री देउवाको गुनासो। राजनैतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर काम गर्न कर्मचारीलाई निर्देशन। आगामी निर्वाचन लगत्तै आफ्नो नेतृत्वमा सडक सङ्घर्ष गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको घोषणा। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएको धारणा। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको नेतृत्व आफूले गरेको नेकपा यसका अध्यक्ष नेपालको दाबी। समाजवादको मार्ग तय गर्न जागरण आवश्यक रहेको भनाई। राप्रपा अध्यक्ष राजेन्द्र सांसद लिङ्गदेनले गरे सांसद पद त्यागको घोषणा। निर्वाचन घोषणा भएसँगै संसदको आयु जीवित राख्नु नहुने भनाई। र वैदेशिक रोजगारीमा भइरहेको ठगी नियन्त्रण गर्ने श्रम मन्त्री कुँवरको प्रतिबद्धता। उजुरी र गुनासोलाई सहजीकरण गरिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै यसलाई तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट सुस्त सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। उहाँले निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताका साथ काम गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले स्वास्थ्य नतिजामुखी प्रशासन हुनुपर्ने भन्दै उहाँले निजामती कर्मचारीहरूले विभिन्न समयमा भएका आन्दोलनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गर्नुभयो। उहाँले सरकारका कर्मचारी कुनै राजनैतिक दल विशेष हुन नहुने भन्दै कार्यालयको कार्य सम्पादनमा कुनै पनि राजनैतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर प्रचलित कानुनको पूर्ण पालना गर्दै आफ्नो भूमिका निभाउन पनि निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभयो। भए तापनि कार्यालयको कार्य सम्पादनमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह माथि उठेर प्रचलित नियम कानुनको पूर्ण परिचालना गर्दै आफ्नो जिम्मेवारी निभाउन म सबै कर्मचारीलाई हार्दिक अपील गर्दछु। सरकारका कर्मचारी कुनै राजनीतिक दल विशेषको हुँदैन, रहनु पनि हुँदैन। उनीहरू समग्र राष्ट्रकै कर्मचारी हुन्। मुलुकमा राजनीतिक संहिता सफलतापूर्वक कार्यान्वयनमा आइसकेको भए तापनि यो सुरत तालमेल कायम हुने गरी प्रशासनिक संहितालाई व्यवस्थापन गर्न थप कार्यहरू गर्नुपर्ने स्थिति छ। प्रधानमन्त्री देउवाले नयाँ संघीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले दिएको सुझावका विषयमा आफू जानकार रहेको र संघीय निजामती सेवा ऐन जारी गर्ने क्रममा प्राप्त सुझावलाई समावेश गरी समय सापेक्ष गर्ने प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले आफू नेतृत्वको तत्कालीन एमाले गणतन्त्रमा जाने निर्णय गरेर सो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको बताउनु भएको हो। गणतन्त्रको पक्षमा कांग्रेस नरहेको, माओवादीभित्र पनि सांस्कृतिक राजाको कुरा भइरहेका बेला आफू नेतृत्वको तत्कालीन एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गरेर आन्दोलनलाई अघि बढाएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले यथार्थवादी धरातलमा टेकेर मात्रै मुलुकमा समाजवाद ल्याउन सकिने कुरालाई कम्युनिस्टहरूले कहिले पनि भुल्न नहुने बताउनुभयो। यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस चलेको थियो। कांग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँभित्र पनि कहिले सांस्कृतिक राजाका कुरा, कहिले केका कुराहरू चलिरहेका थिए। हाम्रो पार्टीभित्र पनि विवाद भयो। विवाद हुँदाखेरि हाम्रो पार्टीले 62 सालको
असार साउन महिनामा बसेको केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो। कांग्रेसलाई सँगसँगै आउँ भन्दाखेरि मानेन। हामीले एक्लै आन्दोलनको घोषणा गर्यौं र बुटवलबाट सुरु गरेको त्यो आन्दोलन देशव्यापी रूपमा फैलिएर गयो। अध्यक्ष नेपालले निर्वाचनमा भाग लिई जितेर देखाउन नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलालाई चुनौती दिनुभयो। तर चुनाव जित्न नसक्ने अनि राष्ट्रपतिको उम्मेद्वार आफू हो भन्न बास्तोलाले नमिल्ने उहाँको भनाइ थियो। अध्यक्ष नेपालले समाजवादको मार्ग तय गर्नका लागि जनतामा जागरण ल्याउनु पर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन लगत्तै आफू सडक संघर्षमा जाने घोषणा गर्नुभएको छ। निर्वाचन प्रणाली र शासकीय प्रणाली बदल्दै मुलुकलाई रूपान्तरण गर्न आफू निर्वाचनपछि लगत्तै सडक संघर्षमा जाने उहाँको भनाइ थियो। उहाँले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपटीमा परेको र त्यसको निकासका लागि निर्वाचन लगत्तै आफू र आफ्नो नेतृत्वमा सडक आन्दोलनमा जाने योजना आफूले पार्टीभित्र तय गरिसकेको बताउनुभयो। अध्यक्ष दाहालले समाजवादको यात्रालाई सुनिश्चित गर्नका लागि आफूले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता गरेको तर त्यो टिक्न नसकेको बताउनुभयो। उहाँले 1 वर्षभित्र मुलुकमा आफू नेतृत्वको सडक संघर्ष हुने र त्यसले मुलुकमा विद्यमान शासन प्रणाली र निर्वाचन प्रणालीमा सुधार ल्याई राजनीतिक क्षेत्रमा देखिएका सबै विकृति र विसङ्गतिको अन्त्य हुने दाबी समेत गर्नुभयो। गरेका छौं हामी कहाँ जस्तो मेसिनरी छ त्यो मेसिनले उत्पादन गर्ने वस्तु मेसिन अनुसारकै हुन्छ। मेसिन बेठिक राख्ने र त्यसबाट उत्पादित वस्तु राम्रो खोज्ने भने त्यो हुन सक्दैन। समस्या मेसिनमा छ। तपाई अहिलेको निर्वाचन प्रणालीलाई कायमै राख्ने अनि बडो चाहिँ भ्रष्टाचार मुक्त, विचलन र विकृति मुक्त समाजको परिकल्पना गर्नुभयो भने त्यो सम्भव छैन। तपाई निर्वाचन प्रणाली बदल्नै पर्छ। यो निर्वाचन प्रणालीले दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। अध्यक्ष दाहालले संसद विघटन हुँदा भएको सडक आन्दोलनकै कारण त्यसको पुनर्स्थापना गर्न आफूहरू बाध्य भएको भनेर निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले स्वीकार गरेको स्मरण गराउँदै आफूहरू सोही आन्दोलनकै बाटोबाट अघि बढ्ने बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा सुशासन दिन नसके नेपाल पनि श्रीलङ्का सरह हुने दाबी गर्नुभएको छ। उहाँले देशमा राजनीतिक स्थिरताको अभाव रहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र कसरी अघि बढाउने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा स्थायी सरकारको विशेष भूमिका रहने उल्लेख गर्नुभयो। वरिष्ठ नेता पौडेलले मुलुकमा सुशासन कायम गर्न नसके मुलुकलाई आर्थिक रूपमा बलियो बनाउन नसक्ने बताउनुभयो। उहाँले संविधानलाई कार्यान्वयनमा ल्याउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले व्यवस्थालाई पटक पटक बदलेर नेपाललाई प्रयोगको थलो बनाउन नसकिने भन्दै देशमा स्थिरता कायम गर्नुपर्ने बताउनुभयो। यसलाई पहिले स्थिरता दिनु पर्यो, यो संविधानलाई कार्यान्वयनमा ल्याउनु पर्यो। उहाँले संघीयतालाई स्वीकारेपछि संघीयतासँग मेल खाने गरेर संगठन र संस्थाहरू सञ्चालित हुनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद लिङदेनले सांसद पद त्यागेको घोषणा गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद लिङदेनले प्रतिनिधि सभाको यस कार्यकालमा सांसदको रूपमा संसदमा उपस्थित नहुने घोषणा गर्नुभएको हो। उहाँले आफूले पाउने तलब, भत्ता तथा सुविधाहरूको समेत रोका गर्न संसद सचिवालयलाई आग्रह गर्नुभयो। उहाँले संसदको आयु मङ्सिर 4 गतेको
सालको निर्वाचनपछि पनि कायम राख्ने गरी प्रक्रिया अघि बढेपछि त्यसप्रति असन्तुष्ट हुँदै सांसद पद त्याग गर्ने निर्णय लिएको जानकारी दिनुभयो। सांसद लिङदेनले निर्वाचन घोषणा भएसँगै संसदको आयु जीवित राख्न नहुने पक्षमा आफू र आफ्नो पार्टी रहेको उल्लेख गर्दै आफू अनैतिक काममा सहभागी नहुने बताउनुभयो। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै सांसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु। र सांसद लिङदेनले आगामी निर्वाचनपछि एक्लो सांसदको रूपमा मात्रै नभई बलियो पार्टीको रूपमा संसदमा उपस्थित हुने र संसदबाट गलत निर्णय गर्न नदिने संकल्पका साथ जनतामा जाने पनि बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा पठाउने नाममा भइरहेको ठगी नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज मन्त्रालयको कल सेन्टरमा श्रमिकहरूको गुनासो सुनेपछि मन्त्री कुँवरले सरकारले शून्य लागतमा पठाउने भनिएका देशहरूमा समेत एजेन्ट मार्फत जताततै श्रमिकहरू ठगिएको भन्दै तत्काल नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शून्य लागतमा वैदेशिक रोजगारीमा जान सक्ने सम्झौता भएका देशहरूमा समेत एजेन्टहरूले 3.5 लाखसम्म लिएको गुनासो आएकाले मन्त्रालयले त्यसको अनुगमन सुरु गरेको जानकारी दिनुभयो। ठगीको उजुरी आएका गुनासोलाई सहजीकरण गर्ने भन्दै मन्त्री कुँवरले यसको जानकारी मन्त्रालयमा नआउँदा अनुगमनमा कठिनाई भएको उल्लेख गर्नुभयो। हाम्रो आग्रह के छ भन्दाखेरि सबै ठाउँबाट जानकारी आउनु। हामी जाउँ, तपाईहरु पनि जाउँ, हामी पनि जाउँ, प्रहरीलाई पनि लगु। जसले पैसा असुल गर्दैछ उसले अफिसमा त असुल गर्दैन। त्यस्ता एजेन्टहरूका कहाँ छन् त बस्ने ठाउँहरू, त्यसको पनि हामी सोधीखोजी गरौँ। यहाँहरूको पनि सहयोग चाहियो र हामीले प्रहरी प्रशासनलाई पनि भनेका छौँ। अब साँच्चै यो ठगीलाई अन्त गर्नको लागि जताततै कहीँ जग्गा सम्बन्धी दलाली छ, कहीँ घर सम्बन्धी दलाली छ, अब यो फोहोर सम्बन्धी पनि दलाली होइन, हुँदा त फोहोरमा पनि दलाली चल्न थाल्यो भन्ने कुराहरू आयो कि। त त्यसले यो सबैको समाधानको लागि पनि हामी सबै ठाउँबाट जागरुक भएर सहयोग गर्न सक्यौँ भने त्यो राज्यको मात्र काम हो होइन, मन्त्रालयको मात्र काम हो भन्ने ढङ्गले हामीले सोच्यौँ भने समाधान गर्न सकिँदैन। किन मन्त्रालय आफै देख्न सक्दैन। मन्त्रालयलाई आँखा देखाउने भनेको हामी सबै हो। मन्त्री कुँवरले आज 4 जना श्रमिकहरूको गुनासो सुन्नु भएको छ। श्रमिकहरूले रोजगारीमा विदेश लैजान्छु भनेर महिनौदेखि अड्किएको र रोजगारीबाट स्वदेश फर्कन नदिएको लगायतका गुनासो गरे। ठुलो समस्या चाहिँ के भयो भने जस्तो कि देशभित्रैमा उडाउने कुरा थियो होइन सर, अनि देशभित्रमा उडाउनुको लागि 15 दिनभित्रमा उडाउँछु भने सर त्यतिखेर ल हुन्छ भनेर एउटा सानोवटा कागज जस्तो गरेर पनि सर 60,045 मैले दिएको छ सर। ठुलो समस्या त्यहाँ छ सर। त्यही त अब तपाईँले पैसा तिर्नु भएको छ यो कुरा पनि थाहा भयो होइन, के कति तिर्नु भएको छ होला तपाईँले, अझ राम्रै रकम तिर्नु भएको छ होला तपाईँहरूले होइन। जेठभित्र चाहिँ उडाउँछु भनिसकेपछि भदौसम्म पनि उडाएन भने तपाईँ ठगिनु भयो भन्ने कुरा बुझ्नु पर्यो। श्रम मन्त्री कुँवरले हरेक हप्ताको आइतबार 1 घण्टा कल सेन्टरमा श्रमिकको गुनासो सुन्ने कार्य गरिरहनु भएको छ। आगामी निर्वाचनमा विभिन्न आरोपमा जेलमा रहेकाहरूलाई पनि उम्मेदवार बन्न सिफारिस गरेपछि राजनीतिक दलहरूमाथि गम्भीर प्रश्न उठेको छ। गम्भीर प्रकृतिको मुद्दामा कारागारभित्र रहेकाहरूलाई ठूला राजनीतिक दलहरूले उम्मेदवार सिफारिस गर्दा त्यसले निर्वाचन प्रक्रियामाथि नै प्रश्न उठेको छ। अमृत ढकालको रिपोर्ट। जेल जीवन बिताइरहेका कांग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई नेपाली कांग्रेसले रौतहट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि उम्मेदवार सिफारिस गरेपछि यति बेला कांग्रेसमाथि नै गम्भीर प्रश्न उठेको छ। सामाजिक सञ्जाल लगायत नागरिक समूहले कैद भुक्तानी गरिरहेकाहरूलाई निर्वाचनमा उम्मेदवारी बनाउन नहुने भन्दै चर्को विरोध गरेका छन्। केही व्यक्तिहरूको कसैले हैन उसको त मुद्दा फैसला भएको छैन, फैसला नभए पनि उनीहरूलाई थुनामा राख्ने भनेर जिल्लादेखि सर्वोच्च अदालतसम्मले थुनामै राखेर मुद्दाको कारबाही अगाडि बढाउनु भनेर बोलिसकेको अवस्था छ। त्यो भनेको चाहिँ के छ, त्यो मुद्दामा उनीहरूको विरुद्धमा
बलियो प्रमाण छ र एउटा प्राइमा फेसी स्ट्रङ प्राइमा फेसी छ, तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन्छ भनेपछि अब अहिले त्यस्तो व्यक्तिहरूलाई उम्मेदवार बनाउनु, त्यसको व्यक्तिको नाम चाहिँ के छैन सर्वसम्मत ढङ्गले सिफारिस गर्नु, मलाई लाग्छ त्यो त राजनीतिक दलहरूको लागि योभन्दा सुसाइडलको बाटोहरूको केही हुँदैन। यो पनि योभन्दा लज्जास्पद कुरा केही हुन सक्दैन। कसो राजनीतिक दल हो जसका कार्यकर्ताहरू दास र गुलाम जस्ता छन् र एउटा चाहिँ अपराधिक चरित्र भएको व्यक्ति जो एउटा गम्भीर सङ्गीन अपराधमा चाहिँ थुनामा छ अनि त्यसको व्यक्तिको नाम सिफारिस गरिन्छ। उम्मेदवार हुनु नहुनु अर्को कुरा हो, तर म त के भन्छु भने त्यसरी नाम सिफारिस हुनु पनि यो एउटा राष्ट्रिय लज्जाको विषय हो। योभन्दा ठुलो लज्जास्पद कुरा केही हुन सक्दैन। आलमबाहेक टिकापुर हत्याकाण्डमा अदालतबाट दोषी ठहरिएपछि जेलमा रहेका निलम्बित सांसद रेशम चौधरी पनि कारागार भित्रैबाट निर्वाचन लड्ने तयारी गरिरहेको बताइएको छ। कैलालीमा राम्रो पकड बनाएका चौधरीले आगामी निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दिन खोजेको विश्वस्त स्रोतले जनाएको छ। ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेका काङ्ग्रेस नेता विजय कुमार गक्षेदारले पनि उम्मेदवार हुने सङ्केत देखाएका छन्। पार्टीभित्र लाखौं कार्यकर्ता भएको दाबी गर्ने दलहरूले निर्वाचनमा भने नैतिक पतन तथा गम्भीर आरोप लागेकाहरूलाई नै अघि सार्नुले संविधानको खिल्ली उडाएको छ। गम्भीर रूपमा आपत्तिजनक छ। यो नेपाली राजनीतिको गम्भीर दुर्भाग्य हो, किनभने आज राजनीतिको गम्भीर अपराधीकरण र अपराधलाई एउटा राजनीतिकरण गर्ने एउटा चाहिँ डरलाग्दो प्रक्रिया सुरु भएको छ। यसले के गर्छ भने विधिको शासनलाई ध्वस्त बनाउँछ, कमजोर बनाउँछ। यसले एउटा दण्डहीनतालाई संस्था र एउटा पीडितको जुन न्याय प्राप्तिको जुन हक हो त्यसलाई कुण्ठित र पराजित गर्छ। नैतिक रूपमा पतन तर आर्थिक रूपमा सम्पन्न मानिएकाहरूले पार्टीलाई मोटो रकम दिएर टिकट दिन दबाब दिने गरेको सबै सामु प्रष्ट भइसकेको छ। जनतालाई त्रासमा राख्न सफल उनीहरूलाई पार्टीले पनि मोटो रकम पाइने र निर्वाचन पनि जित्ने लोभमा सहजै टिकट दिने गर्छन्। यद्यपि निर्वाचन आयोगले भने कानुनी रूपमा बदनाम भएकाहरूको उम्मेदवारी खारेज गर्ने चेतावनी दिएको छ। नैतिक पतन देखिने विभिन्न खालका कसुरदार ठहरिएको, अदालतको अन्तिम फैसलाले कसुरदार ठहरिएको, त्यस्तै कतिपय अन्य चाहिँ कानुनी चाहिँ सजाय भुक्तान गरेर कतिपयमा चाहिँ 6 वर्ष यस्तै अवधि चाहिँ भुक्तान नभएको, त्यस्तै कालो सूचीमा यो जस्तै अब यो विभिन्न विशेष गरी चाहिँ अब यो नेपाल राष्ट्र बैंक अथवा अरू संस्थाले चाहिँ निकालेको कालो सूची हुन्छ, कालो सूचीमा नपरेको हुनु पर्यो अथवा कालो सूचीमा परेको व्यक्ति पनि उम्मेदवारी हुन नपाउने चाहिँ व्यवस्था छ। अदालतले सफाई दिएको अवस्थामा उम्मेदवार सिफारिस गर्नु एउटा कुरा हो, तर मुद्दा अदालतमा विचाराधीन रहेकै बेला यस्ता निर्णय गरिनुले सम्मानित अदालतको बदनाम गरेको कानुनविदहरूको भनाइ छ। सत्ता र शक्तिका आडमा गम्भीर कसुरको आरोप लागेका व्यक्तिलाई निर्वाचनमा उम्मेदवार बनाउँदा त्यसले संविधान र लोकतन्त्रको खिल्ली उडाएको छ। निर्वाचनमा उम्मेदवारको नाम सिफारिस गरिनु मात्रैले पनि दलहरूमाथि गम्भीर प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले डेङ्गु रोगको नियन्त्रण, त्रिभुवन विश्वविद्यालयमा भइरहेको तालाबन्दी लगायतका विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बीना कुमारी श्रेष्ठले पछिल्लो समय देशभर फैलिएको डेङ्गु नियन्त्रणका लागि सरकारले तत्काल पहल गर्न माग गरिन्। केही सातादेखि काठमाडौँ स्थित शुक्रराज ट्रपिकल अस्पतालमा आएका बिरामीमा डेङ्गु सङ्क्रमित पाएको छ। यस्तो यो पछिल्लो साता मात्रै 295 जना डेङ्गु सङ्क्रमित बिरामी टेकु अस्पतालमा आएका छन्। तथ्याङ्क अनुसार जनवरी यता मात्रै 2827 जना डेङ्गु भाइरस देखिएको छ। हालसम्म 72 जिल्लामा डेङ्गु फैलिसकेको छ। ललितपुरमा अत्याधिक सङ्क्रमण देखिएका छन् भने काठमाडौँ, टारिङ, रूपन्देहीमा पनि सङ्क्रमण बढ्दो छ। सांसद बिन्दा पाण्डेले त्रिभुवन विश्वविद्यालयमा सरकारको सहभागितामै तालाबन्दी भएको भन्दै आपत्ति जनाइन्। उनले विश्वविद्यालयमा मौलाएको बेथिति सबैको चिन्ता र चासोको विषय बन्नुपर्नेमा जोड दिइन्। तयार हुनु भएन, तर संसद बाहिर विश्वविद्यालयमा तालामुक्त गरौँ भन्दै
हुनुहुन्छ भने माननीयजीहरू पदाधिकारी वामपन्थी मात्रै भएकोले समस्या भयो भन्नुहुन्छ। यस्ता अभिव्यक्तिलाई जिम्मेवार मान्न सकिँदैन। यसर्थ विश्वविद्यालय सम्बन्धी प्रस्तावलाई कार्यसूचीमा समावेश गरी समस्याको दिगो र साझा समाधानको बारेमा छलफल गर्न सभामुख महोदयबाटै यथाशक्य पहल होस्। शून्य समयमै सांसद विमला विश्वकर्माले चाडपर्वहरू नजिक आएकाले बजारको अत्याधिक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरिन्। उनले बजारमा हरेक खाद्यान्नदेखि डिजेल पेट्रोलको समेत मूल्य वृद्धि भएकाले सामान्य नागरिकलाई बिहान बेलुका 2 छाक टार्न समेत समस्या भएको उल्लेख गरिन्। सम्माननीय सभामुख महोदय, नेपालीहरूका महान चाडपर्वहरू नजिकिँदैछन्। मूल्य वृद्धिले आकाश छुएको छ। पेट्रोलियम पदार्थको मूल्य दिनानुदिन वृद्धि भइरहेको छ, जसका कारण दैनिक ज्यालादाली गरी खाने, सामान्य व्यापार गरी खाने जनताको जीवन कठिन हुँदै गइरहेको छ। सरकार के गरिरहेको छ? मूल्य वृद्धि नियन्त्रण र सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने कुरामा सरकारको ध्यान गएको पाइँदैन। डेङ्गुका बिरामी बढ्दो छन्। हरेक घरमा डेङ्गुका बिरामी भेटिन थालेका छन्। यसको नियन्त्रणमा सरकारले के गरिरहेको छ? यथाशीघ्र महँगी र डेङ्गु नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै सांसद शक्ति बहादुर बस्नेतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत कर्णाली क्षेत्रका स्थानीयवासीलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारसँग माग गरे। स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने उद्देश्य र तदनुकूलको कानुनी व्यवस्थासहित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापित भएको थियो। सभामुख महोदय, भौगोलिक विकटता र कनेक्टिभिटीको समस्याका कारण प्रतिष्ठान मार्फत 9वटै जिल्लामा जनताले सेवा प्राप्त गर्ने अवसर प्राप्त गर्न सकिरहेका छैनन्। तसर्थ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पिछडित क्षेत्रका सबै जिल्लामा सेटेलाइट सेवा सञ्चालन गरी सबै जिल्लाका जनतालाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि म सरकारसँग आग्रह गर्दछु। सांसद शेरबहादुर तामाङले विपद जोखिम न्यूनीकरण गर्ने प्राधिकरण गठन भए पनि मेलम्ची क्षेत्रमा विपद व्यवस्थापनमा प्राधिकरण उपस्थित हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराए। यसै वर्ष आएको अविरल वर्षले चौतारा साँझो गढीको 10 नम्बर, 13 नम्बर, 14 नम्बर वडामा धेरै ठुलो क्षति पुर्याएको छ। 10 नम्बरमा जलकेनीमा सडक समेत भाँसिएको अवस्था छ, त्यो पनि हेरिएको छैन। मेलम्ची नदीले यसपटक फेरि हेलम्बुका खास गरी 4 नम्बर उर्लेनी अनि त्यसपछि 5 पोखरीका केही बस्तीहरू र हेलम्बु सडक धेरै क्षति पुर्याएको छ। विपद प्राधिकरण त बनेको देखिन्छ, तर विपद प्राधिकरण कतै पनि उपस्थिति देखिएन। त्यसैले सब सम्बन्धित निकायको ध्यान विपद व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको सांसद तामाङको भनाइ छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँको वीर अस्पतालमा पार्किङको अभाव, सडक पार्किङ बापत मनपरी शुल्क असुली, सर्वसाधारण मारमा। नासाले दोस्रो प्रक्षेपण प्रयास गरेको आर्टेमिस रकेट अन्तिम समयमा रोकियो। इन्धन चुहावटको समस्या, आउँदो अक्टोबर अघि रकेट प्रक्षेपण नहुने। र नेपाल भलिबल संघको अध्यक्षमा वर्तमान महासचिव चन्दले गरे उम्मेदवारी घोषणा, 14 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता प्रदीप गेवालीले निर्वाचनपछि पनि वर्तमान सरकारको आयु लम्ब्याउने विधेयक संसदमा लैजानु लाजमर्दो विषय भएको बताउनु भएको छ। निर्वाचन घोषणापछि काम चलाउ रूपमा रहेको सरकारले महत्त्वपूर्ण विधेयक अगाडि सार्नु संविधान विपरीत काम गर्दै आएको नेता गेवालीले बताउनुभयो। गेवालीले चुनावलाई निष्पक्ष हुन नदिने चलखेल र गतिविधि सत्ता गठबन्धनबाट भएको आरोप समेत लगाउनुभयो। निष्पक्षता लोकतन्त्रको एउटा अपरिहार्य तत्त्व हो, त्यसलाई प्रभावित गर्ने गरी कुनै कामहरू गर्न मिल्दैन। यसै सन्दर्भमा भर्खरै हिजो मात्रै सरकारले संसदमा प्रतिनिधि सभाको कार्यकालसँग सम्बन्धित एउटा विधेयक चाहिँ दर्ता गराएको छ। एकदमै हास्यास्पद हुन्छ, निर्वाचनको मिति घोषणा भइसकेपछि पनि संसदको आयु रहिरहन्छ भन्नु, नोमिनेसनपछि पनि संसदको आयु रहिरहन्छ भन्नु, यो चाहिँ एकदमै हास्यास्पद हुन्छ र यसले निर्वाचनलाई फेयर गर्दैन। नेता गेवालीले एमालेसँग गठबन्धन विरुद्ध एक्लै चुनाव लड्ने तागत भए पनि ठाउँ ठाउँमा आवश्यकता अनुसार तालमेलका लागि ढोका खुल्ला राखेको बताउनुभयो।
नेकपा एमालेका नेता घनश्याम भुषालले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन अघि नै वाम मोर्चा बनाउन नसक्नु मुलुकका लागि ठूलो दुर्भाग्य भएको टिप्पणी गर्नुभएको छ। कम्युनिस्टहरूबीच मोर्चाबन्दी गरेर अघि नबढ्ने हो भने आगामी 3-4 वर्षभित्रै मुलुकमा ठूलो राजनीतिक उथलपुथल हुने र त्यसबाट कम्युनिस्टहरूले ठूलो मूल्य चुकाउनु पर्ने उहाँको भनाइ छ। नेता भुषालले अहिले देखा परेको राजनीतिप्रतिको वितृष्णा, सत्ताप्रतिको वितृष्णा र दलहरूभित्रै रहेको उकुस मुकुसलाई नजरअन्दाज नगर्न पनि राजनीतिक नेतृत्वलाई सचेत गराउनुभयो। मुलुकलाई राजनीतिक सङ्कटबाट रोक्ने हो भने वामपन्थीहरूबीच एकता गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। एउटा सुरु भएको छ है, राजनीतिप्रति वितृष्णा, सत्ताका प्रति वितृष्णा, राज्यका प्रतिको घृणा। यो सानै चुने कुरा छैन। यो 2-4 स्वतन्त्र आए मात्रै नहुनु। स्वयं राजनीतिक पार्टीहरूमा जुन उकुस मुकुस आज चाहिँ जुन छ, यो कुरालाई नजरअन्दाज कसैले नगरौँ। म आगामी यो 3-4 वर्षभित्रमा एउटा ठुलो उथलपुथल देख्छु यो क्षितिजमा। त्यसले कम्तीमा आजको राजनीतिको यो नीतिहीनता, विचारहीनता, मन परितन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, त्यो चाहिँ राम्रै हुनेछ। तर राजनीतिले त्योभन्दा धेरै कुरा हामीले यदि त्यो गर्न सकेनौँ भने धेरै कुरा यसको मूल्य हामीसँग लिन्छ है राजनीति। आज बाँचेका, हामी राजनीति गरेका, सत्तामा रहेकाहरूले यसको जवाफ दिनुपर्नेछ। नेता भुषालले संसद विघटन गरेर सुरु भएको नेपालको राजनीतिक सङ्कट नेताहरू नमिल्ने हो भने झन गहिरिएर जाने पनि बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निर्वाचनमा भाग नलिनेहरूको तटस्थ सरकार बनाउन माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद सुवालले हालसम्मका सरकारहरूले निष्पक्ष चुनाव गराउन नसकेको भन्दै निष्पक्ष चुनाव गराउनका लागि तटस्थ सरकार बनाउनु पर्ने बताउनुभयो। सांसद सुवालले निर्वाचनको मिति घोषणा भइसक्दा पनि संसद चलाउनु आचार संहिता विपरीत रहेको भन्दै संसद बैठक चलाउन नहुने बताउनुभयो। चुनावमा भाग नलिने तटस्थ सरकारै आवश्यक छ। अहिलेसम्म सरकारहरूबाट निष्पक्ष चुनाव भएको अभिलेखै छैन। त्यसकारण यो तटस्थ सरकार बनाउनुपर्छ। निर्वाचनमा भाग नलिनेहरूको र निर्वाचनको मिति घोषणा भइसकेपछि संसद बैठक सञ्चालन गर्नु निर्वाचन आचार संहिताको उल्लङ्घन हो। निर्वाचनको मिति घोषणा भइसकेपछि चलाउन नहुनेतर्फ पनि म यहाँ दोहोर्याउन चाहन्छु। र एउटा विधेयक मैले यहाँ विरोधको सूचना राखेको छु र यो संसदको अवधिको सम्बन्धमा। र यो संसदको अवधि भनेको निर्वाचन घोषणा भएपछि रहँदैन। उहाँले तटस्थ सरकार बनाउने पहल गर्न अनुरोध समेत गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गरेको नागरिकता संशोधन विधेयक दुवै सदनबाट पारित भएको विरोधमा आज प्रदर्शन भएको छ। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न नहुने माग राख्दै काठमाडौँको नयाँ बानेश्वर परिसरमा आइतबार प्रदर्शन गरिएको हो। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको विधेयक शुक्रबार राष्ट्रिय सभाबाट हुबहु पारित गरेकोमा उनीहरूको विरोध छ। त्यसलाई प्रमाणीकरण गर्नुभयो भने विदेशीले नेपाली नागरिकसँग विवाह गर्दाखेरि विवाह गरेको भोलिपल्ट नागरिकता पाउँछन्। अब नागरिकता पाउन नेपालमा जन्मिनु पनि पर्दैन। जहाँ जन्मे पनि नेपालको नागरिकता पाउन सक्ने त्यस किसिमको व्यवस्था गरिएको छ। त्यति मात्रै होइन कि नागरिकता पाउनका लागि बाबु र आमा दुवै नेपाली नागरिक हुनुपर्ने हो कि होइन, एकजना मात्रै नेपाली नागरिक भए पुग्ने हो कि दुवैजना हुनुपर्ने हो, यस्तो विषयमा समेत स्वयं संविधानमा पनि कन्ट्राडिक्सन छ। संविधान आफै पनि प्रश्न छैन। जब नागरिकता चाहिँ वितरण गरिन्छ यो अहिलेको विधेयक अनुसार भने तपाईँको 10 वर्षपछि लगभग हाम्रो यहाँका सच्चा नागरिकहरू अल्पमतमा पर्ने र गैर नागरिकहरूले यहाँ नागरिकता दिएर वैधानिक रूपमा राज्यको सर्वोच्च निकायसम्ममा पनि गएर राज्य शासन गर्ने चाहिँ परिस्थिति आयो भने यो देशका भावी सन्ततिको भविष्य के हुन्छ?
संविधान अनुसार अब राष्ट्रपति सामु नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नरहेको बेला जनस्तरबाट यो प्रदर्शन भएको हो। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको महाअभियोग सिफारिस समितिले बयानको लागि बनाएको विधि परिमार्जन गरेको छ। आज समितिले बयान लिने क्रममा नै प्रतिप्रश्न गर्दा समय लामो हुने भएकाले सुरुमा बयान लिने र अन्तिममा एकैपटक आधिकारिकतामा आधारित प्रतिप्रश्न गर्ने विधि बनाएको हो। समितिले आज प्रधान न्यायाधीश जबरासँग तेस्रो दिनको बयान लिएको छ। आजको बैठकमा 1 घण्टामा 5 वटा प्रश्नको बयान लिएको छ। अर्को बैठक भदौ 25 गतेलाई बोलाइएको नेपाली कांग्रेसका सांसद एवं महाअभियोग सिफारिस समितिका सदस्य मेन विश्वकर्माले जानकारी दिनुभयो। 1 घण्टाको बैठकमा हामीले 5 वटा प्रश्न, अस्ति 6 वटा थियो, आज 11 सम्म पुग्यौँ र आज छोटो बैठक बस्नुपर्नेको कारण चाहिँ संसद 2 बजे हुने, त्योभन्दा अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठक हुने हुँदा 1 बजे अर्को बैठक सुरु हुने भएपछि हामी अधिकांश सदस्यहरू कार्यव्यवस्था परामर्शमा पनि जानुपर्ने भएको हुनाले आज बैठक छिटो सक्नु परेको कारण हो र अर्को बैठक हामी 25 गते 12:30 मै बस्दैछौँ र आजको मूलभूत विषय भनेको उहाँलाई लागेको आरोप चाहिँ न्याय सम्पादनमा देखिएको प्रधान न्यायाधीशको भूमिका जसले न्यायमा विचलन ल्यायो, न्याय सम्पादन प्रणालीमा विचलन ल्याएको हो कि होइन भनेर प्रधान न्यायाधीशको धारणा र उहाँको जवाफ खोज्ने। सांसद विश्वकर्माले बयानमा प्रधान न्यायाधीश जबराले न्यायका लागि विवेकको ठाउँ दिएको उल्लेख गर्दै पारिवारिक अवस्थालाई हेरेर रञ्जन कोइरालाको सजाय कटौती गरेको बताउनु भएको जानकारी दिनुभयो। देशकै ज्येष्ठ अस्पताल वीर अस्पतालमा पार्किङको सुविधा नहुँदा सडकमा नै पार्किङको व्यवस्था गरिएको छ। अस्पतालमा आउने बिरामी र कुरुवाले अस्पताल परिसरमा सवारी पार्किङ स्थान नहुँदा प्रति आधा घण्टाको 25 रुपैयाँका दरले शुल्क तिरेर सडकमा पार्किङ गर्छन्। देशकै ठूलो अस्पताल परिसरमा पार्किङको सुविधा नहुँदा आम नागरिकले भने सास्तै खेप्नु परेको छ। अभिषेक सुनारको रिपोर्ट। यो दृश्य काठमाडौँ स्थित वीर अस्पतालको नयाँ र पुरानो भवन बीचको साँघुरो सडकको हो। दैनिक 1200 बिरामीले सेवा लिने देशकै पुरानो वीर अस्पतालमा पार्किङको चरम अभाव छर्लङ्ग देखिएको छ। साँघुरो सडकका कारण दुईतर्फी सवारी आवागमनले सधैँ जाम हुने यो सडकमा गरिने पार्किङले हिँडडुल गर्न समेत समस्या हुने गरेको छ। कानुनले अस्पतालमा पार्किङ सुविधा उपलब्ध गराउन र सेवाग्राहीबाट शुल्क लिन वर्जित गरे पनि मनलाग्दी ढङ्गले सवारी पार्किङ शुल्क असुलिरहेको सेवाग्राहीको गुनासो छ। पार्किङको त एकदम समस्या छ। अब भित्र हस्पिटल जाउँ भने भित्र हस्पिटलमा पार्किङै छैन। अब नाम चाहिँ सरकारी छ, हेर्नुहोस्। अब पार्किङ यहाँ गरेको पार्किङ चार्ज लागेको छ हामीलाई। अब भित्र हामीले सरकार ट्याक्स तिरिसकेपछि राम्रो ठाउँ राख्ने ठाउँ व्यवस्था हुनुपर्ने हो, यो हामीलाई छैन। अब खास भन्नु त के भन्नु, अब माथि सरकारसम्म त कसैले पुऱ्याउँदैन, यो त चासो दिँदैन। सबै यहाँको मान्छेहरू सबै कमिसनको चक्करमै दौडेको हुन्छन्। अब भित्र बनायो भने यहाँ बाहिर पार्किङले पैसा पाउँदैन, कुरै होइन। अब यसको पार्किङ गर्ने ठाउँ बनाइदिएको भए त केही त यहाँ आउनेहरूलाई सहज त हुन्थ्यो नि। हामी जस्तै सर्वसाधारणहरूलाई चाहिँ यसरी पैसा तिरेर होइन एकछिन हामी 10 देखि 15 मिनट मात्रै सायद भिड्छौँ होला होइन। त्यो अवस्थामा चाहिँ हामीले पैसा शुल्क तिरेर गर्नु हस्पिटलको म्यानेजमेन्ट नपुग्या हो कि होइन। हस्पिटलको म्यानेजमेन्टले चाहिँ राम्रो उ गरेर पार्किङको व्यवस्था चाहिँ हस्पिटलले गर्नुपर्ने हो। वीर अस्पतालमा आउने सेवाग्राहीसँग निजी कम्पनीले पार्किङ गरे बापत प्रति आधा घण्टाको 25 रुपैयाँ असुलिरहेका छन्। आधा घण्टा बढी पार्किङ गरी शुल्क थपिँदै जाने पार्किङ व्यवस्थापनमा खटिएका कर्मचारीको भनाइ छ। यसरी सरकारी सेवा लिन आउँदा समेत शुल्क तिरेर पार्किङ गर्नुपर्ने समस्या अन्त्य गर्नुपर्ने सेवाग्राहीको भनाइ छ। पार्किङको एकदमै ठुलो समस्या छ यो ठाउँमा। यसको लागि सरकारले पनि महत्त्वपूर्ण ध्यान दिनुपर्ने स्थिति देखिन्छ हामीले हेर्दाखेरि। त्यो सरकारले गम्भीरतापूर्वक लिइदिएदेखि हामी सहरको जनताहरूलाई एकदम राहत हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। यसलाई चाहिँ के कसरी व्यवस्थापन गर्न सकिएला जस्तो लाग्छ? यसलाई चाहिँ निश्चित एउटा एरिया लिएर सरकारले त्यो एरियामा चाहिँ तपाईँको पार्किङलाई नै व्यवस्थित तरिकाले छुट्याइदिएर त्यो एरिया छुट्याइदिएर राखिदियो भने चाहिँ एकदम सहज हुन्छ भन्ने हामीलाई लाग्छ।
स्वास्थ्य सेवा विभागले 2074 मा बनाएको स्वास्थ्य भवन पूर्वाधार डिजाइन तथा निर्माण सम्बन्धी निर्देशिकामा अस्पताल, स्वास्थ्य चौकी, जनस्वास्थ्य कार्यालय, मेडिकल स्टोर समेतले पार्किङको व्यवस्था गर्नुपर्ने उल्लेख छ। तर वीर अस्पतालले भने अस्पतालमा भएका 1600 कर्मचारी र भर्ना भएका केही बिरामी बाहेक अन्यलाई पार्किङको स्थान अभाव भएको बताएको छ। हाम्रो कम्पाउन्डभित्र पार्किङ दिन मिल्ने खालको अवस्था छैन र यहाँ आउने स्टाफहरू र यहाँ भएका भर्ना भएको बिरामीहरूको लागि नै पर्याप्त मात्रामा पुग्ने खालको पार्किङ भएको अवस्था छैन। अब बाहिरबाट आउने, औषधि किन्न आउने र केही समयको लागि आउनेहरूको हकमा हामीले अहिले चाहेर पनि केही पनि गर्न सकिरहेका छैनौँ। अस्पताल परिसरको सडक पार्किङका लागि काठमाडौँ महानगरपालिकाले निजी कम्पनीलाई ठेक्कामा लगाएको जानकारी हामीले पाएका थियौँ। तर काठमाडौँ महानगरपालिकाले भने यस विषयमा आफूलाई कुनै जानकारी नभएको गैर जिम्मेवार जवाब दिएको छ। देशकै पुरानो वीर अस्पतालमा सेवा लिनका लागि आउने सेवाग्राहीले सडकमै पार्किङ गर्दा सवारी आवत जावत र हिँडडुल गर्न समेत समस्या हुने गरेको छ। पार्किङको समस्या समाधानका लागि परेको काठमाडौँ महानगरपालिकाको ध्यान यस्ता थुप्रै सरकारी अस्पतालहरूमा जान आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सबैभन्दा बढी चाप हुने सरकारी कार्यालयमा पार्किङको व्यवस्था नहुँदा सेवाग्राहीलाई शास्ति हुने गरेको छ। कार्यालय परिसरमा पार्किङको व्यवस्था नहुँदा फुटपाथ र पार्किङ निषेधित क्षेत्रमा सवारीको लाम देखिन्छ। पार्किङले फुटपाथ कब्जा गर्दा सर्वसाधारणलाई हिँडडुल गर्न समेत समस्या हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा यात्रुहरूलाई सोधेका थियौं, सरकारी कार्यालयले नै पार्किङ व्यवस्थित गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो त राम्रो भनिँदैन नि त। यो मान्छे हिँड्ने ठाउँमा अब गाडीको पार्किङ छ, उता ठुलो हाइवे छ, यो सर्वसाधारणलाई हिँड्न डुल्न गाह्रो भइरहेको छ। यसको लागि अब यो कार्यालयले आफ्नो व्यवस्थापन राम्रो गरिदिए धेरै नै राम्रो हुन्थ्यो। गाह्रो हुने खालको यो जुन पार्किङहरू गरिएको छ, यो जथाभावी गरिएको छ होइन, यो चाहिँ यो गर्नको लागि चाहिँ बालनले केही हदसम्म कोसिस गरिरहनु भएको छ। उहाँलाई चाहिँ हाम्रो साथ सहयोग छ र यो हदसम्मको सरकारी कार्यालयतिर जुन खालको यो पार्किङको व्यवस्था छैन त्यसलाई चाहिँ बालन सरले गरिरहनु भएकोलाई हाम्रो साथ सहयोग छ र यति नहोस् र यो जथाभावी पार्किङ नहोस् र सर्वसाधारणलाई सहज होस् हिँड्नलाई भन्ने हाम्रो त्यो धारणा हो। पहिला अब जस्तो तौर तरिकाले अब पार्किङ भइरहेछ त्यो अवश्य राम्रो त छैन होइन। अहिले ढङ्गले अहिले बालेन सर आउनु भएको छ मेयरमा, उहाँले केही न केही त अब सुरुवात त गर्नुभएको छ। हेर्नुहोस् अब यो यस्तो पार्किङ राख्ने ठाउँ त होइन, त्यसपछि मान्छेहरूले कस्तो भयो भन्दाखेरि बाध्यताले गरेर राख्नु पर्यो। तर यस्तै चिज चाहिँ नि पार्किङ व्यवस्थामा अलिकति ध्यान पुर्याइदिएको भए अझ हामीलाई चाहिँ छ नि सुविधा अझै धेरै हुन्छ कि। अब यो व्यवस्थित गर्नु पर्यो होइन। अब फुटपाथहरूदेखि लिएर सबमा मान्छे हिँड्नलाई सहज गर्नु पर्यो। अनि यो पार्किङ गर्ने अब अन्डरग्राउन्डहरूदेखि लिएर एउटा क्राइटेरिया तोक्नु पर्यो होइन। अब जहाँ पाए त्यही पार्किङ गर्नु भएन, मान्छेलाई गाह्रो हुन्छ, सबैलाई अब जाम हुन्छ। अलिकति सिस्टमेटिक तरिकामा लानु पर्यो। अब बालेनजी आउनु भएको छ, समथिङ न्यू केही चेन्जेस आउँछ होला नेपालमा। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीहरूले ज्यान गुमाउने संख्या हरेक वर्ष बढिरहेको छ। आर्थिक वर्ष 2078-79 मा मात्रै वैदेशिक रोजगारीमा गएका झण्डै 1500 नेपालीले ज्यान गुमाएका छन्। यो तथ्याङ्क आर्थिक वर्ष 2077-78 को तुलनामा बढी हो। विदेशी मुलुकमा प्रत्येक वर्ष नेपालीहरूले ज्यान गुमाउँदै गर्दा राज्य भने यसप्रति असंवेदनशील देखिएको छ। यसोदा भण्डारीको रिपोर्ट। रोजगारीको अवसरका खोजीमा बाहिरिएका नेपालीहरूले ज्यान गुमाउने क्रम हरेक वर्ष बढ्दो छ। आर्थिक वर्ष 2078-79 मा मात्रै झण्डै 1500 नेपालीले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2077-78 मा लगभग 1200 नेपाली श्रमिकको विदेशी भूमिमा ज्यान गएको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 75-76 मा करिब 700 जनाले ज्यान गुमाएकोमा आर्थिक वर्ष 78-79 सम्म आइपुग्दा यो संख्या दोब्बर भइसकेको छ।
यसरी हेर्दा पछिल्लो 5 वर्षमा मात्र वैदेशिक रोजगारका लागि गएका करिब 4,500 बढी नेपालीले विदेशी भूमिमा ज्यान गुमाएका छन्। हाम्रोमा बढी आउने भनेको त समस्या चाहिँ खाडी मुलुकबाटै हो। त्यहाँ कि विभिन्न कारणले, त्यसमा के कारण छ भन्दाखेरि एउटा चाहिँ कामको कारणले पनि हुनसक्छ, अर्को कारण चाहिँ त्यहाँको चाहिँ वातावरणमा चाहिँ घुलमिल हुन नसकेर हुनसक्छ। तेस्रो कारण के हुनसक्छ भन्दाखेरि चाहिँ कालगतिले नै मानिसको मृत्यु त हुन सक्छ, नेपालमै बसे पनि मान्छे त मर्न सक्छ। त्यो हुनाले धेरै चाहिँ हाम्रो खाडी मुलुकबाटै हो, किनकि हाम्रो गन्तव्य स्थल पनि त्यही नै हो हैन। त्यसपछि मलेसिया हुनसक्छ। वैदेशिक रोजगारका लागि नेपालीहरू सबैभन्दा धेरै मलेसिया, कतार, साउदी अरेबिया, युएई जस्ता खाडी मुलुकहरूमा जाने गरेका छन्। यो संख्या अरू मुलुक जाने भन्दा 80% बढी हो। मृत्यु हुनेको संख्यामा पनि यिनै देशहरूमा बढी छ। तथ्याङ्क अनुसार 78-79 मलेसियामा मात्रै 3000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यस्तै कतार, युएई, साउदी अरेबिया, कुवेत लगायत मुलुकहरूमा करिब 5000 नेपालीको ज्यान गएको छ। यी देशहरूमा हृदयघातबाट मात्रै करिब 2000 भन्दा बढीले ज्यान गुमाएका छन्। जुन वर्करहरू कतारमा काम गर्न जान्छ नि, उनीहरूको चाहिँ नि मृत्यु हुने कारण मेन कज चाहिँ कार्डियक डिजिज नै हो। कार्डियक डिजिज अब किनभने तिनीहरू त्यहाँ गएर त्यो रोग लाग्ने होइन। तिनीहरू पहिलेदेखि रोगी हुन्छन्, खासमा चाहिँ पहिलेदेखि रोगी हुन्छन्। त्यहाँको चाहिँ क्लाइमेटिक असर, त्यहाँको चाहिँ खानपिनले गर्दाखेरि तपाईँको चाहिँ गर्दाखेरि त्यो रोगहरू बढ्ने हो कि। जस्तो चाहिँ तपाईँको चाहिँ अब क्लाइमेटिक असर भन्नाले चाहिँ टेम्परेचर अहिले हाई हुन्छ त्यहाँको होइन। अब पसिना धेरै जाने हुन्छ, डिहाइड्रेसन हुने होइन। त्यसले गर्दा चाहिँ मुटुको रोग भएको बेलामा चाहिँ त्यो डिहाइड्रेसनले धेरै असर गर्छ। प्राकृतिक कारण र सडक दुर्घटनामा पनि धेरै नेपालीको ज्यान जाने गरेको छ। आत्महत्या गर्नेको संख्या पनि उल्लेख्य छ। मलेसिया र खाडी मुलुकहरूमा गत आर्थिक वर्षमा मात्र 1000 भन्दा बढीले आत्महत्या गरेका छन्। साथै दुर्घटना र अन्य समस्याले पनि विदेशमा नेपाली श्रमिकहरूको अकालमै ज्यान जाने गरेको छ। सुन्दर भविष्यको सपना बोकेर वैदेशिक रोजगारीका लागि विदेशिएका नेपालीहरूमध्ये कतिपयले विदेशमै ज्यान गुमाउनु परेको टिठलाग्दो अवस्था नेपालले सामना गर्नु परेको छ। विदेशमा मृत्युवरण गर्ने नेपाली श्रमिकहरूको संख्या बढिरहे पनि सरकार भने संवेदनशील बनिरहेको छैन। यसप्रति राज्य जिम्मेवार हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथ यशोदा भण्डारी, काठमाडौँ। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपाल आइपुग्नु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष पाण्डे 5 दिने नेपाल भ्रमणमा आउनुभएको हो। 5 सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै आइतबार अपराह्न उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभएको सेनाध्यक्ष पाण्डेलाई नेपाली सेनाका रथी बालकृष्ण कार्कीले विमानस्थलको भिआइपी कक्षमा स्वागत गर्नुभएको थियो। भ्रमणका दौरान भारतीय सेनाध्यक्ष पाण्डेले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने र जङ्गी अड्डामा सम्मान गारथ निरीक्षण गर्नुहुनेछ। उहाँले प्रधान सेनापति शर्मासँग भेटघाट एवं छलफल, भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई सहयोग स्वरूप प्रदान हुने विभिन्न सामग्रीहरूको हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नासाले दोस्रो प्रक्षेपण प्रयास गरेको आर्टमिस रकेट अन्तिम समयमा रोकियो। इन्धन सुहावटको समस्या, आउँदो अक्टोबर अघि रकेट प्रक्षेपण नहुने। र नेपाल भलिबल संघको अध्यक्षमा वर्तमान महासचिव चन्दले गरे उम्मेदवारी घोषणा, 14 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचकमा सामान्य सुधार भएको छ। आज नेप्से परिसूचक 6.68 अङ्क बढेर 1977.30 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 0.57 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.44 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.64 अङ्कले बढेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 28,76,000 किता सेयर 1 अर्ब 7 करोड 16 लाख रुपैयाँ बराबरीको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 4 उपसमूहको परिसूचक घटेको छ, जसमा निर्जीवन बीमा उपसमूहको परिसूचक 1.85% बढेको छ। त्यस्तै विकास बैंक उपसमूहको परिसूचक 1.5% बढेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। नेपाल भलिबल संघको बुधबार हुने नयाँ कार्य समितिको निर्वाचनका लागि वर्तमान महासचिव जितेन्द्र बहादुर चन्दले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। चन्दले आज पत्रकार सम्मेलन गर्दै भदौ 22 गते हुन लागेको नयाँ निर्वाचनका लागि औपचारिक रूपमा उम्मेदवारीको घोषणा गरेका हुन्। चन्दले 14 बुँदे प्रतिबद्धता पत्रसहित उम्मेदवारी घोषणा गरेका हुन्। नेपाल भलिबल आज मेन्स वुमेन्समा यो अवस्थामा आयो भन्ने देखाउनलाई र हाम्रो भलिबलमा डोमेस्टिक भलिबलमा नेपालको राष्ट्रिय भलिबल खेलाडीहरू र नेपालको लागि भलिबललाई मर्ने चाहिँ यङ जेनेरेसनलाई नेपालकै भलिबल खेलेर विभिन्न फ्रेन्चाइजीहरू लिगहरू भयो, क्लब लिगहरू भयो, यो सबै लिगहरूलाई चाहिँ व्यवस्थित गरेर नेपालको खेलाडीहरूको चाहिँ एउटा आय आर्जनलाई चाहिँ बढाउन सक्ने र त्यसलाई चाहिँ सस्टेन गर्न सक्ने हिसाबले गर्दा हामी जान चाहेको हो। 1 दशकदेखि संघको महासचिव पदमा काम गरेका चन्दले 14वटा एजेन्डामा राष्ट्रिय खेललाई माथि उठाउने प्रतिबद्धता जनाएका छन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारी कार्यालयहरू अझै पनि नागरिक मैत्री हुन नसकेको प्रधानमन्त्री देउवाको गुनासो। राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर काम गर्न कर्मचारीहरूलाई निर्देशन। आगामी निर्वाचन लगत्तै आफ्नो नेतृत्वमा सडक सङ्घर्ष गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको घोषणा। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएको धारणा। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको नेतृत्व आफूले गरेको नेकपा यसका अध्यक्ष नेपालको दाबी। समाजवादको मार्ग तय गर्न जागरण आवश्यक रहेको भनाई। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले गरे सांसद पदको त्याग। निर्वाचन घोषणा भएसँगै संसदको आयु जीवित राख्न नहुने भनाई। र वैदेशिक रोजगारीमा भइरहेको ठगी नियन्त्रण गर्ने श्रम मन्त्री कुँवरको प्रतिबद्धता। उजुरी र गुनासोलाई सहजीकरण गरिने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।